नमस्कार, लेक सिटी न्यूजमा तपाईलाई स्वागत छ। सुरुमा आजका हेडलाइन्स। दण्ड र पुरस्कारको असल अभ्यास नै शासन प्रणाली भएको प्रधानमन्त्री प्रचण्डको भनाई। प्रचण्डले चीन विरुद्ध गद्दारी गरेको एमाले अध्यक्ष केपी ओलीको आरोप। शीतल निवासबाट सबैले शीतलताको छहारी पाउने राष्ट्रपतिको उम्मेद्वार कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। हावाहुरीका कारण फेवातालमा डुङ्गा पल्टियो, 6 जनाको उद्धार। नारायणगढ मुगलिन सडक आइतबारदेखि बन्द नहुने, क्षेत्रीहरू आदिवासी भएको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। जसपामा अन्तर्घात गरेको आरोपमा 80 जनामाथि कारबाहीको सिफारिस। माओवादी नेपाली कांग्रेसको ढोक्सामा नपरेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको भनाई। ओलीलाई लक्षित गरी मिडियाले राष्ट्रिय स्वाधीनतामा गम्भीर प्रहार गरेको गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको आरोप। संघीयता खारेजी र हिन्दू राष्ट्र कायम गर्न माग राख्दै काठमाडौँमा प्रदर्शन। पूर्व राजा उपस्थित नभएपछि दुर्गा प्रसाईले भने राजतन्त्र जिन्दाबाद नभन्नु। सुदूरपश्चिमका मुख्यमन्त्री शाहलाई विश्वासको मत नदिने माओवादी केन्द्रको निर्णय। युगाण्डाकी महिलाको काठमाडौँमा यौन अखडा। माधव नेपालका भाइ सरोज नेपालको 6 तला माथिबाट खसेर निधन। पाल्पाका आरन व्यवसायीहरूलाई कोइलाको अभाव। आहारा नपाउँदा रुखका बोक्रा खाँदै छाडा चौपाय। अन्तर्राष्ट्रिय खबरमा विश्व बैंकले भारतलाई 1 अर्ब अमेरिकी डलर स्वास्थ्य ऋण दिने। र खेल खबरमा शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफको विजयी सुरुवात। अब समाचार विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दण्ड र पुरस्कारको असल अभ्यास नै राज्य व्यवस्था र शासन प्रणाली भएको बताएका छन्। शनिबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा तलब सुविधा उच्च स्तरीय आयोगको प्रतिवेदन बुझ्दै प्रधानमन्त्रीले दण्ड र पुरस्कारको असल अभ्यास गरेर मात्र सुशासन र समृद्धिको आधार तयार पार्न सकिनेमा जोड दिएका छन्। उनले भने तपाईहरूको प्रतिवेदनमा कर्मचारीहरूले तलबमानका साथै अर्थतन्त्रको स्थिति, चुनौती र सम्भावनाको संक्षेपमा अध्ययन समेत रहेछ। यसले सरकारको आगामी नीतिका लागि समेत सहयोग पुग्नेछ। शासन व्यवस्था भनेकै आखिरमा दण्ड र पुरस्कारको असल अभ्यास नै हो। हाम्रो कर्मचारी प्रशासनमा समेत त्यो कुरा लागू हुनुपर्दछ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले मुलुकलाई विदेशीहरूको खेल मैदान बनाउन खोजिरहेको आरोप लगाएका छन्। मुस्ताङमा विश्वविद्यालय खोल्ने भारतको प्रस्तावलाई स्वीकार गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन विरुद्ध गद्दारी गरेको र मुलुकलाई विदेशीहरूको खेल मैदान बनाउन चाहेको अध्यक्ष ओलीको आरोप छ। स्थानीय तह कर्मचारी संघ नेपालले शनिबार एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा ओलीले मुस्ताङमा रहेको युरेनियमलाई ध्यान दिएर विश्वविद्यालय खोल्ने भनिएको र त्यो मुलुकका लागि नै अति खतरनाक भएको दावी गरिएको छ। मुस्ताङमा विश्वविद्यालय भनेको विदेशीको दलाली हो, राष्ट्रियतामाथिको प्रहार हो, मित्रराष्ट्र चीन विरुद्धको गद्दारी हो गर्न खोजेको। 31 साललाई ठुलो स्केलमा दोहोऱ्याउन खोजिया हो। राष्ट्रको सार्वभौम सत्तालाई अस्वीकार गरेको, आफ्नै राष्ट्रको सार्वभौम सत्तालाई, स्वाधीनतालाई अस्वीकार गरेको विश्वविद्यालय बनाउन खोजिया हो र त्यहाँ विश्वविद्यालयका नाममा अर्थकै गर्न खोजेको, विदेशीहरूको खेल मैदान बनाउन खोजेको, त्यहाँको युरेनियम त्यसमा ध्यान दिएको। त्यहाँबाट पहिले 31 सालमा वाङदी भन्नेले मुस्ताङबाटै अगाडि बढाएको थियो। त्यही कुरा मुस्ताङको तल मार्फाको छेउमा, मार्फाको छेउबाट अब लिएर जाने लोमान्थाङभन्दा माथि जहाँ मान्छे छैन त्यहाँ विश्वविद्यालय भनेको त्यो खास उद्देश्यका पेड मान्छेहरू मात्रै बस्छन्, खास उद्देश्यका मान्छेहरू मात्रै बस्छन् त्यहाँ। र यो एउटा चाहिँ बहुतै खतरनाक कुरा हो। यस्ता अनेक कुराहरू छन्, अनेक कुराहरू। यी हाम्रा कमन कुराहरू, राष्ट्रिय हितका पक्षका कुराहरू हामीले उठाउनुपर्छ र त्यसको सन्दर्भमा हामी लड्नुपर्छ, त्यसको विरोध गर्नुपर्छ। अहिले सरकारमा बस्नेहरू कुनै लाज शरम छैन। हाम्रा भान्सामा विषादीयुक्त चिज आउन दिने, भान्सामा नेपालीलाई खुवाउन दिने मालिक खुसी हुन्छन् कि हुँदैन त्यति हो कुरा। मालिक खुसी हुन्छन् भने नेपाली मरेर के भयो, नेपालीका भान्सामा विषादी आएर के भयो भन्ने तर्कले अहिले
प्रधानमन्त्रीजीको आदेशमा सब्जी तरकारी आदि इत्यादिको विषादीको कुनै जाँचबुझ गर्न पाइने छैन। हामीसँग संयन्त्र नहुनु बेग्लै कुरा हो, भए जति त जाँच्नु पर्यो नि, तर जाँच्न नपाइने। किनभने छिमेकी खुसी पार्ने, अरू खुसी पार्ने, बाह्य शक्तिलाई खुसी पार्ने, आफ्ना जनतालाई विषाक्त चिजहरू खुवाएर मार्ने, त्यस खालको नीति ल्याउँछ। त्यसको हामीले विरोध गर्नु परेन। यस्ता कमन विषयहरू यो सबैको भाषामा त्यो विषादयुक्त छ। 8 दलीय गठबन्धनका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार बनेका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जीवनभर लडेर ल्याएको लोकतन्त्र र संविधानको रक्षा एवं परिपालनाको विषयलाई नै आफूले महत्त्वपूर्ण ठानेको बताएका छन्। यही फागुन 25 गते हुने राष्ट्रप्रमुखको उम्मेदवारीका सन्दर्भमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले आफू प्रजातन्त्रका लागि 6 दशकदेखि लड्दै आएकाले वर्तमान संविधान र लोकतन्त्रको रक्षा नै पहिलो कर्तव्य र जिम्मेवारी हुने बताएका छन्। हावाहुरीका कारण फेवातालमा डुङ्गा पल्टिँदा एकजना वृद्ध गम्भीर घाइते भएकी छन्। घाइते हुनेमा पोखरा 1 बगर बस्ने 70 वर्षीय एम माया गिरी छन्। शनिबार करिब 4:30 बजेको समयमा तालमा डुङ्गा पल्टिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी श्रवण विकले जानकारी दिए। उनका अनुसार डुङ्गामा सवार 6 जनाको उद्धार गरिएको छ। घाइतेको उद्धार पश्चात गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। अवस्था अनकन्सियस छ, उपचार भइरहेको छ उनले भनेका छन्। प्रहरीका अनुसार डुङ्गामा गिरीसहित 6 जना सवार थिए, बाँकीको अवस्था भने सामान्य छ। नारायणगढ मुगलिन सडक खण्डका पुल फराकिलो बनाउने क्रममा भित्तो काट्नुपर्ने भएकाले दिउँसोको समयमा बन्द गरिँदै आएकोमा आइतबारदेखि बन्द नगरिने भएको छ। भित्तो काट्न कठिन भएपछि गत पुस 5 गतेदेखि दिउँसोमा दैनिक 4 घण्टा सडक बन्द गरेर काम हुँदै आएको थियो। पहिलो 30 दिन बिहान 11 देखि दिउँसो 3 बजेसम्म बन्द गरिएको थियो भने त्यसपछि दिउँसो 12 देखि 4 बजेसम्म सडक बन्द गरिएको थियो। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका सूचना अधिकारी कृष्ण आचार्यका अनुसार सवारी साधन रोकेर 5 ठाउँको पहाड काट्न सुरु गरिएकोमा तुइन खोलाको मुगलिन तर्फको पहाड बाहेक अन्यत्रको काम अन्तिम चरणमा पुगेको छ। तुइन खोलाको भित्तोलाई विस्फोट गराउन लागिएकाले सवारी रोकेर भित्तो काट्ने काम बन्द गर्न लागिएको हो। उपराष्ट्रपति नन्दबहादुर पुनले छेत्रीहरू आदिवासी भएको निष्कर्षमा आफू पुगेको बताएका छन्। उपराष्ट्रपति पुनले छेत्रीहरू आदिवासी हुन् वा होइनन् भन्ने कुरामा गहिरिएर अध्ययन गर्न नेपाल मगर संघलाई आग्रह समेत गरे। उनले भने छेत्रीहरू आदिवासी हुन् कि होइनन् भन्ने कुरा अलि गहिरो विषय छ र यसको इतिहास तथ्यहरू हामीले हेर्न जरुरी छ। मलाई लाग्छ छेत्रीहरू पनि आदिवासी हुन् भन्ने कुरा चाहिँ सही हो। शनिबार काठमाडौँको कलङ्की स्थित नेपाल मगर संघको भवन पुनर्निर्माण तथा शालिग अनावरण कार्यक्रममा उनले आदिवासी जनजातिहरूले आफ्नो पहिचानको मुद्दालाई छाड्न नहुने पनि बताएका छन्। जनता समाजवादी पार्टी नेपालद्वारा गठित छानबिन समितिले प्रतिवेदन बुझाएको छ। शनिबार बालकुमारीमा औपचारिक कार्यक्रम गरी समितिले आफ्नो प्रतिवेदन अध्यक्ष उपेन्द्र यादवलाई बुझाएको हो। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा अन्तर्घातको आरोप लागेका 152 जनामाथि बयान लिएको थियो। कारबाहीको सिफारिस गरिएका मध्ये केन्द्रीय तहका 48 जना, प्रदेश समितिका 22 जना र स्थानीय तहका 82 छन्, जसमध्ये 80 जनालाई कारबाहीको सिफारिस गरिएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले माओवादी नेपाली कांग्रेसको ढोक्सामा नपरेको बताएका छन्। उनले संविधान र गणतन्त्रको रक्षा गर्दै शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न माओवादी केन्द्रले कांग्रेससँग सहकार्य गरेको बताए। उनले भने राष्ट्रपतिको दायित्व नै संविधान तथा गणतन्त्रको रक्षा एवं शान्ति प्रक्रियाको काम पूरा गर्नु भएकाले हामीले यो समीकरण बनाएका हौं। उदयपुरको कटारीमा आजदेखि सुरु भएको एकीकृत अखिल नेपाल शिक्षक संगठन कोशी प्रदेशको दोस्रो सम्मेलनका क्रममा बोल्दै उनले 8 दलका साझा उम्मेद्वार रामचन्द्र पौडेलले राष्ट्रपतिमा जित्ने बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले सञ्चार माध्यमले राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गरिरहेको आरोप लगाएका छन्। प्रेस क्लब गण्डकीको शनिबार पोखरामा भएको अधिवेशनमा उनले केपी ओलीलाई लक्षित गरी राष्ट्रिय स्वाधीनतामा गम्भीर आक्रमण भइरहेको बताएका हुन्। अहिले त रविजीलाई पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको साथीले आक्रमण भन्नुभयो होइन, आक्रमण भन्नुहुन्छ भने सबैभन्दा धेरै केपी ओलीलाई नै भएको छ, त्यो अहिले पनि भइरहेको छ। उहाँ सत्तामा पनि हुनुहुन्न। मुख्यमन्त्री अधिकारीले भने यो के हो भने गम्भीरतापूर्वक राष्ट्रिय स्वतन्त्रतामाथि आक्रमण भइराखेको हो, नेपालमाथि पनि आक्रमण भइराखेको छ उनले भनेका छन्। संघीयता खारेजी र हिन्दू राष्ट्र कायम गर्ने माग राख्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले काठमाडौँमा प्रदर्शन गरेको छ। व्यवसायी दुर्गा परसाई नेतृत्वको महाअभियानले काठमाडौँको माइती घरमा भेला भई नयाँ बानेश्वरसम्म प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले नेपाललाई हिन्दू राष्ट्र कायम गरिनुपर्ने,
संघीयता खारेज गर्नुपर्ने भन्दै राजतन्त्रको पक्षमा नाराबाजी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई उपस्थित गराई झापाबाट सुरु भएको प्रसाईको अभियानले देशका विभिन्न शहरहरूमा प्रदर्शन गरिसकेको छ। महाअभियानले बैंकको ब्याजदर घटाउनुपर्ने, 20 लाखसम्म ऋण मिनाहा गर्नुपर्ने लगायतका माग पनि राखेको छ। 5% ब्याजमा ऋण पाउनुपर्ने माग पनि प्रसाईको रहेको छ। नेकपा माओवादी केन्द्रले तत्काललाई मुख्यमन्त्री कमलबहादुर शाहलाई विश्वासको मत नदिने निर्णय गरेको छ। आज बसेको प्रदेश स्तरीय बैठकमा माओवादीले यथास्थितिमा विश्वासको मत नदिने निर्णय गरेको हो। बैठकले यसबारेमा केन्द्रीय कार्यालयलाई लेखी पठाउने निर्णय गरेको माओवादी केन्द्रले जनाएको छ। मुख्यमन्त्री शाहले फागुन 21 गते विश्वासको मत लिने तयारी गरेका छन्। एमालेका राजेन्द्र सिंह रावललाई नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि ठूलो दलको हैसियतमा कांग्रेसका शाहलाई 26 माघमा प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। पर्यटक भिसामा नेपाल आएर काठमाडौँमा यौन अखडा सञ्चालन गरेकी युगाण्डाकी महिला प्रहरीको फन्दामा परेकी छन्। पर्यटक भिसामा नेपाल आएकी युगाण्डाकी नतासा भनिने एमाकुलेट नाबासुम्बा महिला प्रहरीको फन्दामा परेकी हुन्। नतासालाई युगाण्डाबाट आफ्नो साथी बोलाउँदै यौन व्यवसायमा लगाएको आरोपमा नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। ब्युरोले फागुन 15 गते उनी बसिरहेको होटलबाट नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अगाडि बढाएको हो। नतासाले युगाण्डाबाट आफ्ना महिला साथीहरू बोलाउँदै जबरजस्ती नेपाली तथा भारतीय युवासँग यौन क्रियाकलाप गर्न लगाउने प्रहरीको अनुसन्धानबाट खुलेको छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालका भाइ सरोज कुमार उपाध्यायको निधन भएको छ। उपाध्याय शनिबार शङ्खमूल स्थित एक रेस्टुरेन्टको 6 तला माथिबाट खसेका थिए। एकीकृत समाजवादीका उपमहासचिव विजय पौडेलका अनुसार उनलाई तत्काल उद्धार गरेर सिभिल अस्पताल लगिएको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीका अनुसार त्यहाँबाट उपाध्यायलाई अन्नपूर्ण अस्पताल लगिएको थियो। विश्वकर्मा समुदायको पुर्ख्यौली व्यवसायका रूपमा आरन व्यवसायलाई लिइन्छ। यस समुदायका सबैका घर घरमा पहिले आरन व्यवसाय अनिवार्य जसो चलाइन्थ्यो। विश्व समुदायको पुर्खादेखि नै जीविका चलाउने माध्यम नै आरन व्यवसाय हो। हिजो आज भने गाउँघरमा पहिले जस्तो व्यावसायिक रूपमा आरन चलाउने कमै छन्। यो व्यवसाय चलाउन कोइलाको अभाव र बाबुबाजेले धान्दै आएको व्यवसाय युवा पुस्ताले अवलम्बन नगर्दा व्यावसायिक रूपमा आरन धान्ने कम छन्। पाल्पाको बगनासकाली गाउँपालिका 9 बगनास बस्ने 46 वर्षीय राजु विश्वकर्माले कोइलाको अभावमा व्यवसाय धान्न समस्या रहेको गुनासो गरे। बाबुबाजेको पालादेखि नै चलाउँदै आएको व्यवसाय अहिले आफूले पनि निरन्तर रूपमा धान्दै आएको उनले बताएका छन्। सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरमा छाडा चौपाया व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। आहारा अभाव हुँदा छाडा चौपाया रुखका बोक्रा खाएर बाँचेका छन्। छाडा छोडिएका चौपाया व्यवस्थापनका लागि दुवै जिल्लाका स्थानीय तहले लाखौं रुपियाँ खर्च गरेका छन्। खर्च गर्ने क्रम वर्षेनी बढ्दै गएको छ, तर छाडा चौपायाको समस्या भने उस्तै छ। कतिपय स्थानीय तहले छाडा चौपाया व्यवस्थापनका लागि गरेको लगानी हिनामिना भएको पाइएको छ। यसरी हिनामिना गर्ने व्यक्ति तथा सम्बन्धित निकायलाई कारबाही हुन सकेको छैन। छाडा चौपायाबाट सबैभन्दा बढी चिन्तित किसान स्वयं छन्। उनीहरूले लगाएको अन्नबाली छाडा चौपायाले सखा पार्ने गरेका छन्। स्थानीय तह निर्वाचनमा छाडा चौपाया व्यवस्थापन मुख्य मुद्दाका रूपमा मतदाताले उठाएका थिए। व्यवस्थापन गरिएको भनिएका चौपायाको अवस्था पनि दयनीय रहेको छ। विश्व बैंकले भारतलाई महामारीको पूर्व तयारी र स्वास्थ्य सेवा प्रवाहमा वृद्धिका लागि देशको स्वास्थ्य क्षेत्रमा सहयोग गर्न 1 अर्ब अमेरिकी डलर ऋण उपलब्ध गराउने भएको छ। भारत सरकार र विश्व बैंकबीच शुक्रबार हस्ताक्षर भएको सम्झौतामा 2 फरक 50 करोड अमेरिकी डलरको ऋण समावेश गरिएको छ। हरेकले 2 परियोजनाहरूलाई समर्थन गर्न सार्वजनिक स्वास्थ्य प्रणाली, महामारी तयारी कार्यक्रम र उन्नत स्वास्थ्य सेवा वितरणका कार्यक्रमका लागि काम गर्ने बताइएको छ। अन्तमा खेल खबर। एपीएफ क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विजयी सुरुवात गरेको छ। लिगको आफ्नो पहिलो खेलमा एपीएफले 3 स्टार क्लबलाई 2-0 ले हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा एपीएफलाई जिताउन मणिकुमार लामा र अरमान हुइडोमले गोल गरे। लामाले 72 र अरमान हुइडोमले 86 मिनेटमा गोल गरेका थिए। एपीएफले जितसहित 3 अङ्क जोडेको छ। 3 स्टारले हारबाट लिग सुरु गरेको छ। यिनै खबरहरूसँगै लेक सिटी न्यूज अहिलेलाई यहीँ सकिएको छ। पुनः अर्को लेक सिटी न्यूजमा हाम्रो भेट हुने नै छ। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।